यो समयको लागि प्रभुलाई धन्यवाद दिन चाहन्छु र मलाई हालै भार दिनुहुने आदरणीय पास्टरलाई पनि धन्यवाद दिन चाहन्छु र आजको यो आराधना संगतिमा यो महिनाको पहिलो हप्ता विशेष गरेर जति पनि पाल्नुभएका मण्डलीका ग्रहजनहरू हुनुहुन्छ, मण्डली परिवार, यहाँहरू सबैमा मेरो ख्रीष्ट अभिवादन। जय मसीह, हालेलुया। प्रभुलाई महिमा भएको होस्। र हामी प्रभुको जीवित वचनको समयमा आएका छौँ र धेरै कुरोहरू नगरिकन म प्रभुको वचनमा जान चाहन्छु, कारण हामीसँग प्रभु भोज पनि छ र हामीसँग समय छोटो भएको कारणले गर्दाखेरि म प्रभुको जीवित वचनको समयमा म जान चाहन्छु र यहाँहरू सबैजनालाई प्रभुको वचनमा म स्वागत गर्न चाहन्छु। र आउनुहोस्, हामी वचनमा जानुभन्दा अगाडि प्रभुसँग हामी सहायता मागौँ कि प्रभुले आज हामीलाई उहाँको वचन बोल्नको निम्ति मलाई सहायता गर्नुभएको छ र बुझ्नको निम्ति परमेश्वरले हामीलाई ज्ञान अनि बुद्धि दिनुभएको होस् भनेर हामी प्रभुसँग प्रार्थना माग्नेछौँ। हामी स्वर्गीय पिता, हामी तपाईँलाई यस घडी ख्रीष्ट येशूको नाममा धन्यवाद दिन्छौँ। पिता, यो समय हामी तपाईँ परमेश्वरको चरणमा आउँदछौँ अनि विशेष म प्रार्थना गर्छु तपाईँको यो जिउँदो अनि दिव्य वचन बोल्नको निम्ति तपाईँ परमेश्वरले मलाई ठाउँमा खडा गर्नुभएको छ। पवित्र आत्मा विशेष गरी प्रार्थना गर्छु तपाईँले मलाई शक्ति, ज्ञान, अभिषेकले मलाई भर्नु भएको होस्। मेरो आफ्नै ज्ञान र बुद्धिमा होइन, तर परमेश्वर तपाईँको स्वर्गीय ज्ञान र बुद्धि र अभिषेकमा म बोल्न सकौँ। पिता, तपाईँको वचनमा फोकस गर्नको निम्ति परमेश्वर तपाईँले मलाई हृदय अनि यो दिमागलाई परमेश्वर तपाईँले सञ्चालन गर्नुपर्छ निम्ति प्रार्थना गर्छौँ। पिता, धन्यवाद दिन्छौँ म बोल्ने अनि हरेक सुन्नेको साथमा परमेश्वर तपाईँ रहनु भएको होस्, ताकि त आजको वचनद्वारा आज हाम्रो जीवनमा उत्साह मिल्न सकेको होस्, हौसला मिल्न सकेको होस्, जसले गर्दा परमेश्वर तपाईँको राज्यलाई आज हामी अझै नजिक रूपमा चिन्न सकौँ, बुझ्न सकौँ। पिता, धन्यवाद तपाईँको यो वचनको लागि परमेश्वर। पिता, हामी तपाईँमा सहायता माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हामी हरेक मानिस जातिलाई इनाम अथवा बक्सिस मनपर्छ। इनाम अथवा बक्सिस मन नपर्ने संसारमा कोही पनि छैन। कोही व्यक्तिले तपाईँले हामीलाई आएर बक्सिस दिन्छ भने त्यो व्यक्ति सबैजना खुसी हुन्छन्, तर बक्सिस अथवा इनाम अथवा रिवार्ड अथवा क्राउन अथवा मुकुट भन्छ, जो कोहीले फेरि पाउँदैन। यो कुरो सबै व्यक्तिले पाउँछ भन्ने छैन। इनाम, यो इनाम भन्ने कुरो चाहिँ तपाईँ अनि हामीले गर्दै गरेको काममा सफल भयौँ भने, कसैको मन जित्न सक्यौँ भने प्राप्त गर्ने कुरो हो यो इनाम अथवा बक्सिस अथवा मुकुट भनौँ। सबैजनाले चाहन्छन्, तर सबैजनाले नपाउन सक्छन्। अनि त्यसलाई पाउनको लागि तपाईँ हामीले संसारमा रहँदाखेरि के गरेका छौँ भन्ने कुरोले पनि निर्धारण गर्दछ। र यो कुरो भन्दै गर्दाखेरि संसारमा विभिन्न प्रकारका इनामहरू छन्, बक्सिसहरू छन्, मुकुटहरू छन्। विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारका अवार्डहरू, रिवार्ड्सहरू पाउँछन्। जो इनाम अथवा जो बक्सिस चाहिँ क्षणिक भरको लागि हो, तर आज हामी त्यस्तो इनामको विषयमा, त्यस्तो मुकुटको विषयमा, त्यस्तो बक्सिसको विषयमा आज हामी वचनबाट हेर्न गइरहेको छौँ, जो इनाम कहिल्यै पनि नओइल्याउने, कहिले पनि नाश नभएर जाने इनामको विषयमा आज हामी प्रभुको वचनबाट हामी हेर्न गइरहेका छौँ। क्राउन्स अथवा रिवार्डको विषयमा प्रभुको वचनले यो इनाम अथवा बक्सिसको अथवा यो मुकुटको विषयमा के भन्छ। बाइबलमा कति प्रकारका मुकुटहरू उल्लेखित गरिएका छन्। कस्तो कस्तो व्यक्तिले कस्तो कस्तो प्रकारका मुकुटहरू प्राप्त गर्न सक्छन् त प्रभुको राज्यमा भन्ने कुरोलाई आज हामी प्रभुको वचनबाट हामी हेर्न गइरहेका छौँ। थाहा छैन प्रभुले मलाई यो वचन किन अगुवाई गर्नुभयो। हामी पहिलो मुकुटबाट हामी हेर्न गइरहेको छौँ, जो कुरो तपाईँहरूले पावर पोइन्टमा पनि पाउन सक्नुहुन्छ। पहिलो मुकुटको विषयमा हामी भन्ने हो भने क्राउन अफ लाइफ अथवा जीवनको मुकुट। बाइबलमा विभिन्न मुकुटहरू मध्येमा एउटा मुकुट चाहिँ जीवनको मुकुट
परमेश्वरले राखिदिनु भएको छ। अनि यो मुकुट कसले प्राप्त गर्न सक्छन् त भन्दाखेरि दोज हु एन्ड्योर पेशेन्टली थ्रु ट्रायल्स एन्ड किप अप देयर फेथ। जो व्यक्ति यो जीवनको मुकुट चाहिँ संसारमा भएको सबै मानिसले प्राप्त गर्ने कुरो होइन। यो मुकुट चाहिँ विशेष गरेर दुःख र कष्टलाई सहन गरेर आफ्नो विश्वासलाई मृत्युसम्मै थामिराख्ने व्यक्तिले प्राप्त गर्ने मुकुट चाहिँ जीवनको मुकुट हो, जो चाहिँ तपाईँ हामीले येशूद्वारा प्राप्त गर्न सक्छौँ। अनि यो जीवनको मुकुट चाहिँ संसारमा रहँदाखेरि जतिजनाले प्रभु यीशु ख्रीष्टमा विश्वास गरे र त्यो विश्वासलाई मृत्युसम्मै थामिराख्न सक्छन्, त्यो विश्वास गरे बापत तपाईँ हामीले प्राप्त गर्ने चाहिँ अर्को भाषामा भन्ने हो भने चाहिँ अनन्त जीवनको मुकुट अथवा अनन्त जीवन अथवा यो चाहिँ जीवनको मुकुट भनिन्छ। त्यो चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने र त्यो विश्वासलाई मृत्युसम्मै थामिराख्ने विश्वासीहरूको निम्ति परमेश्वरले दिनुभएको छ। जुन कुरो तपाईँ हामी याकुब 1:12 हामी प्राप्त गर्न सक्छौँ, जहाँ यसरी लेखिएको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको मुकुट पाउनेछ, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। जस्तै प्रकाश 2:10 र 11 पदमा यसरी भनिएको छ, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, देवराजले तिमीहरू मध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। तिमी मृत्यु समय विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। हालेलुया। प्रभुको वचनले तपाईँ अनि हामीलाई यो कन्फिडेन्ट, यो तपाईँ हामीलाई निश्चय गरेर भनेको छ कि जसले ख्रीष्ट येशूमाथि विश्वास गर्छ अनि विश्वास गरिसके पश्चातको जीवनमा आउने सबै दुःख र कष्ट, बाइबलले भनेअनुसार आपद विपदमा जो व्यक्ति स्थिर रहन्छ र आफ्नो विश्वासलाई थामिराख्छ, उहाँलाई प्रेम गर्नेहरू, प्रभुलाई प्रेम गर्नेहरू, प्रभुलाई विश्वास गर्नेहरूको लागि चाहिँ परमेश्वरले तपाईँ अनि हाम्रो लागि चाहिँ जीवनको मुकुट राखिदिनु भएको छ। अनि बाइबलले यहाँनिर भनिरहेको छ कि तिमीहरूलाई आउनै लागेको कष्टहरूदेखि तिमीहरू नडराऊ। तिमीहरूलाई 10 दिन तिमीहरूलाई आपद विपद होला, कष्ट होला। अनि बाइबलले यहाँ 10 दिन भन्ने शब्द प्रयोग गर्दाखेरि चाहिँ तिमीहरूको जीवनकालभरि नै कष्टै कष्ट किन नहोस्, तिमीहरूले दुःख र कष्ट मात्र किन भोग्नु नपरोस्, ख्रीष्ट येशूको खातिर तिमीहरूले मृत्यु नै भोग्न किन नपरोस्। यदि तिमीहरूलाई 10 दिन कष्ट हुनेछ, तिमी मृत्युसम्मै विश्वासी हौ। प्रभुले तपाईँ हामीलाई यहाँनिर आग्रह गर्नुभएको छ, 10 दिन कष्ट आए तापनि हामी मृत्युसम्म नै विश्वासी भएका छौँ भने बाइबलले भन्छ कि तिमीलाई जीवनको मुकुट दिनेछु। अनि यो प्रभुबाट आउने कुरो हो। त्यसै कारणले गर्दाखेरि मण्डलीलाई परमेश्वरले यसगरी जागृत गराउँदै हुनुहुन्छ कि बाइबलले भन्छ जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जीवनको मुकुट तपाईँ हामीले प्राप्त गर्नु छ भने, जो विश्वास तपाईँ हामीले ख्रीष्ट येशूमा राखेको छौँ भने त्यो विश्वासलाई तपाईँ हाम्रो जीवनमा आउने हरेक आपद र विपद 10 दिन कष्ट भए तापनि त्यो विपदलाई, आपदलाई, दुःख र कष्टलाई तपाईँ हामीले सामना गरेर हाम्रो विश्वासलाई मृत्युसम्मै थामेका छौँ भने त्यो व्यक्तिले ख्रीष्ट येशूमा जीवनको मुकुट अवश्य पनि पाउनेछ। प्रिय, अब दोस्रो प्रकारको यो क्राउन मुकुटको विषयमा हामी हेर्नेछौँ। अब यो चाहिँ पहिलो क्राउन जीवनको मुकुट चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्ने सबैले पाउँछ। चाहे तपाईँ हामीले संसारमा हुँदै कस्तो कस्तो प्रकारको सेवकै गरेका छौँ, प्रभुको राज्यमा कति काम गरेका छौँ,
त्यो कुरोले मतलब राख्दैन जीवनको मुकुट प्राप्त गर्नको लागि। जीवनको मुकुट प्राप्त गर्नको लागि चाहिँ ख्रीष्ट येशूमा विश्वास गरेको छौँ, विश्वासयोग्य जीवन जिएको छौँ र मृत्युसम्मै विश्वासी भएको छौँ भने चाहिँ जीवनको मुकुट पनि हामीले प्राप्त गर्छौँ, स्वर्गीय राज्यमा पनि हामी प्रवेश गर्न पाउँछौँ। तर अब उपरान्तको जति पनि अब मुकुटको विषयमा तपाईँको माझमा उल्लेखित गर्नेछु, यो मुकुट चाहिँ विश्वास गरेर मात्रै प्राप्त गरिने मुकुटहरू होइनन्। विश्वास गरेर पाउने मुकुट चाहिँ जीवनको मुकुट मात्रै हो। तर बाइबलले अरू धेरै प्रकारका मुकुटहरू राखिदिएको छन्, जो मुकुट तपाईँ नि हामीले यी कामहरू गरे बापत प्रभुको राज्यमा पनि हामीले पाउन सक्छौँ। दोस्रो नम्बरको मुकुट चाहिँ इनकरप्टिबल क्राउन्स, अथवा नेपालीमा चाहिँ अविनाशी मुकुट भनेर भन्दछ। कहिल्यै पनि नाश नहुने मुकुट। अनि यो चाहिँ कसले प्राप्त गर्न सक्छ त? अविनाशी मुकुट, इनकरप्टिबल क्राउन चाहिँ कसले प्राप्त गर्न सक्छ त भन्दाखेरि दोज हु डिसिप्लिन देयर लाइफ एन्ड सेल्फ कन्ट्रोल, जसले आफूले आफ्नो जीवनलाई अनुशासित बनाएर प्रभुको राज्यमा विभिन्न आउने परीक्षाहरूबाट आफूलाई अनुशासित बनाएर पापमय संसारमा आफूलाई आत्मस्वामी बनाउन सक्छ। यो संसारको सबै जन्झेलहरूबाट तपाईँ हामीले आफूलाई पवित्र पार्न सक्छ। त्यो व्यक्तिले चाहिँ अविनाशी मुकुट प्राप्त गर्नेछ। पहिलो कोरिन्थी 9:24-27 पदमा यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन? दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मा स्वयमी हुनुपर्छ। तिमीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट प्राप्त गर्नलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दौड्दिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन, तर म आफ्नो शरीरलाई कठोरता साथ सदाउँछु, यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। पावलले यहाँनिर दौडको विषयमा बोलिरहँदाखेरि यहाँ के खेलको विषयमा उल्लेखित गर्दाखेरि पावलले के दर्शाउन खोज्दैछ भन्दाखेरि हरेक खेलको नियम हुन्छ। अनि जति पनि मानिसहरू त्यो खेलभित्र खेलाडी भएर खेल्नका निम्ति मैदानमा पस्छ, यदि त्यो खेलाडीले त्यो खेलको नियमलाई पालना गर्दैन भने त्यो खेलाडी सही खेलाडी साबित बन्न सक्दैन। त्यो खेलाडीले खेलको नियमलाई पालन गर्न सक्नु पर्दछ, अनि मात्रै त्यो व्यक्तिले खेललाई आदर गर्न सक्छ र सही खेलाडी बन्न सक्छ। अनि पावलले त्यही भन्दैछ, अब त्यो खेल खेल्नका लागि तपाईँ हामी सबैजना आत्मिकी दौडमा छौँ। परमेश्वरको राज्यतर्फ लम्किनका निम्ति तपाईँ हामी आत्मिकी दौडमा छौँ। अनि यहाँनिर पावलले भनेको छ कि म लक्ष्य नराखी म दौड्दिनँ, म लक्ष्य राखेर दौड्छु। तपाईँ अनि हाम्रो आत्मिकी लक्ष्य हुनुपर्दछ परमेश्वरको राज्यमा। तपाईँ अनि हामीले विश्वास गरिसकिसके पश्चात। अनि पावलले यहाँनिर भनेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मा स्वयमी हुनुपर्दछ भनेको चाहिँ आत्मा स्वयं भनेको चाहिँ आफूलाई कन्ट्रोल गर्नु सक्नुपर्दछ। त्यो खेल खेल्ने क्रममा जे पनि हुन सक्छ। तपाईँ हामी खेल आरामले खेलिरहेको अवस्थामा अर्को टिमले तपाईँ हामीलाई सक्नुको कुरा गर्ने हो भने तपाईँ हामीलाई रफ खेलेर तपाईँ हाम्रो खुट्टा पनि हान्न सक्छ। तर त्यो खुट्टा हान्दै गर्दाखेरि यसले मलाई खुट्टा हान्यो भनेर तपाईँ हामी फेरि पनि ऊपट्टि जाइलाग्ने हो कि तपाईँ हामी विश्वासयोग्य भएर नै खेल खेलिरहने। विभिन्न प्रकारका कुराहरू सुन्नुपर्छ। तपाईँ हामीले खेल खेल्दाखेरि कसले के भनिरहेको हुन्छ, विभिन्न प्रकारका मुकुट छाइरहेको कुरा हामी देख्न सक्छौँ। संसारको खेललाई तपाईँ हामीले हेऱ्यौँ भने। तर बाइबलले भन्छ यहाँनिर आत्मा स्वयमी हुनुपर्दछ। खेलमा खेल्ने खेलाडी चाहिँ आफूलाई
संसारमा तपाईँ हामी छौँ, परमेश्वरको राज्यमा तपाईँ हामी दगुर्ने क्रममा तपाईँ हाम्रो जीवनमा विभिन्न प्रकारका परीक्षाहरू आउँछन्। तपाईँ हामीलाई विभिन्न प्रकारले परमेश्वरको राज्यमा शैतानले तपाईँ हामीलाई बढ्नबाट रोक्नको लागि तपाईँ हामीलाई लडाउन खोजिरहेका हुन्छन्। विभिन्न आँखाबाट तपाईँ हाम्रो जीवनमा परीक्षाहरू ल्याइदिन्छन्। तर तपाईँ नि हाम्रो आत्मिकी लक्ष्य भएको कारणले गर्दाखेरि, तपाईँ हाम्रो आत्मिकी दौड भएको कारणले गर्दा फेरि हरेक पापमय परीक्षाको कुरोहरूमा तपाईँ अनि हामीले आफूलाई आत्मा स्वयमी आफूलाई सेल्फ कन्ट्रोल गरेर पवित्र आत्माको भरपुरीमा भएर तपाईँ हामीले आफ्नो शरीरलाई सदाउन सक्नु पर्दछ। प्रिय हो, पाउलले यहाँनिर भन्न खोजेको चाहिँ तिनीहरू चाहिँ नष्ट भएर जाने मुकुटलाई पाउन यसो गर्दछन्, तर तपाईँ नि हामी त अविनाशी मुकुट पाउनलाई यो सब काम गरिरहेका छौँ। आफूलाई यो संसारमा, पापमय संसारमा आफूलाई यो शरीरलाई चोखो तुलाउनका निम्ति तपाईँ हामीले आफूलाई सदाइरहेका छौँ। प्रभुको वचनमा तपाईँ हामीले आफ्नो जीवनलाई लगाइरहेका छौँ। अनि बाइबलले भन्छ कि यहाँनिर तर म आफ्नो शरीरलाई कठोर साथ सदाउँछु। शरीरले चाहिँ जहिले पनि अभिलाषाको कुरोलाई मात्रै खोज्ने गर्दछ, तर तपाईँ नि हामी आत्मिक प्राणी पनि भएको कारणले तपाईँ हामीले यो शरीरलाई प्रभुको वचनबाट तपाईँ हामीले सदाउन सक्नु पर्दछ। यसलाई तपाईँ हामीले डिसिप्लिन गराउन सक्नु पर्दछ र यसलाई म बसमा राख्दछु। यो शरीरलाई म पापमय कुरोहरूमा लाग्नबाट म आफूलाई कन्ट्रोल गरेर म बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै अयोग्य ठहरिनेछु। यहाँ उदाहरणको कुरो यहाँनिर गर्दैछ। उदाहरणीय जीवन, पवित्र जीवन जिउने विषयमा यहाँनिर पावलले यहाँनिर भन्दैछ डिसिप्लिन भएर विश्वासी जीवन जिएर क्रिस्टको हृदय, क्रिस्टको मन जस्तो छ त्यस्तो हृदय। अस्ति हामीले वचन सुने अनुसार तपाईँ नि हामी परमेश्वरको आफ्नै स्वरूप र प्रतिरूपमा बनिएको हो, अनि परमेश्वरको क्यारेक्टर, परमेश्वरको स्वरूप जस्तो छ त्यो स्वरूप चाहिँ तपाईँ हाम्रो जीवनबाट झल्किनु पर्यो। पवित्र परमेश्वर हुनुहुन्छ। प्रभुले वचनले भन्दछ म जस्तो पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र बन। अनि पवित्र जीवन जिउने, अनुशासित जीवन जिउने, आफूलाई बसमा राख्ने, शरीरलाई संसारको कुरोहरूबाट आफूलाई बसमा राख्न सक्ने व्यक्तिले मात्रै यो अविनाशी अनकरप्टिबल क्राउन चाहिँ प्राप्त गर्न सक्छ। प्रिय हो, तेस्रो प्रकारको मुकुटलाई हामी हेर्नेछौँ, द क्राउन अफ राइचियसनेस, धार्मिकताको मुकुट। यो धार्मिकताको मुकुट चाहिँ कसले प्राप्त गर्न सक्छन्? धार्मिकताको मुकुट प्राप्त गर्ने चाहिँ दोज हु लभ द लर्ड्स एपियरेन्स, प्रभुको पुनरागमनलाई चाह गर्ने व्यक्तिहरूले चाहिँ धार्मिकताको मुकुट प्राप्त गर्छन्। अहिले यी मण्डलीभित्र नै तपाईँलाई मैले प्रश्न सोधेँ भने प्रभु यदि तपाईँले हामीलाई लिनको निम्ति बादलको सहरीमा आउनुभयो भने के तपाईँ साँच्चै नै प्रभुको साथमा जानुहुन्छ भनेर मैले प्रश्न सोधेँ भने कतिजनाको आन्सर अननोन हुन्छ, जान्छु कि जाँदिनँ भन्ने भइरहेको हुन्छ। त्यसको मतलब तपाईँ हामीले प्रभुले चाहे जस्तो ठिकसँग जीवन जिइरहेको छैनौँ। अनि जो व्यक्ति प्रभुसँग ठिक प्रकारको जीवन जिइरहेको छ, वचन आधारित जीवन जिइरहेको छ, प्रभुसँगको सम्बन्ध घनिष्ठ छ, त्यो व्यक्तिले चाहिँ प्रभुको पुनरागमनको जहिले पनि अपेक्षा गर्छ। प्रिय हो, प्रभु तपाईँ कहिले आउनुहुन्छ? म तपाईँको साथमा जान चाहन्छु, तपाईँको राज्यमा म जान चाहन्छु। प्रभुको पर्खाइ गर्ने व्यक्ति, प्रभुलाई जहिले पनि हेर्न चाहने व्यक्ति, कतिजना व्यक्तिहरू प्रभु अहिले चाहिँ नआइदियोस् है भन्ने भइरहेको हुन्छन्। तर धार्मिकताको मुकुट चाहिँ प्रभुको पुनरागमनलाई एकदमै हृदयबाट चाहिँ इच्छुकपूर्वक अपेक्षा गरेको व्यक्तिहरूले प्राप्त गर्नेछन्। दोस्रो तिमोथी 4:6-8 यसरी लेखिएको छ,
किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडाई लडेको छु, मैले दौड सिद्धिएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुन्छ। हालेलुया। उहाँको पुनरागमन प्रिय मान्नेहरूलाई, उहाँको पुनरागमनको चाह गर्नेहरूलाई, प्रभुसँग ठिकसँगको जीवन जिरहेको छौँ भने त प्रभु अहिले नै आउनुभयो भने पनि हामीलाई त के को डर भएर हामीसँग कन्फिडेन्ट हुन्छ नि त, हामीमा निश्चयता हुन्छ नि त, म प्रभुकै साथमा जान्छु। यस्तो पापमय संसारमा त जिउनु पर्दैन, दुःख र कष्टको संसारमा त जिउनु पर्दैन, म त स्वर्गीय देशमा म जान सक्छु त, मैले चाह गरेको, मैले पहिलो प्रेम गरेको प्रभुलाई पो प्राप्त गर्न सक्छु त, उहाँलाई फेस टु फेस पो देख्न सक्छु त भन्ने त्यो उत्सुकता, त्यो आनन्द त पनि हाम्रो हृदयमा आउँछ। मेरो वर्षौं दिनको प्रार्थना पनि यही हो। जब जब म संसारलाई फर्केर हेर्छु, संसारमा भएको ती सबै थोकलाई म हेर्छु, मेरो हरेक प्रकार प्रार्थना यही नै हुन्छ, प्रभु तपाईको पुनरागमन चाँडै भएको होस्। यो मेरो वर्षौं दिनको प्रार्थना हो। प्रभुको पुनरागमनलाई प्रिय मान्ने व्यक्तिहरूको लागि प्रभुले धार्मिकताको मुकुट तयार राख्नु भएको छ। जसले उत्तम लडाई लडेको छ, जसले दौड सिद्धिएको छ, त्यो व्यक्तिले चाहिँ धार्मिकताको मुकुट प्राप्त गर्नेछ। चौथो प्रकारको मुकुटको विषयमा हामी हेर्नेछौँ। चौथो प्रकारको मुकुट चाहिँ द क्राउन अफ जोय, आनन्द अथवा गर्वको मुकुट। अनि यो चाहिँ कसले पाउँछ? यो गर्वको मुकुट, यो आनन्दको मुकुट चाहिँ कसले प्राप्त गर्न सक्छन् त भन्दाखेरि अब यतिखेर आउँछ प्रभुको महान आज्ञा, द ग्रेट कमिसन। प्रभुले तपाईले हामीलाई दिनुभएको आज्ञा, संसारको अन्तिम छेउसम्म तिमीहरूले मेरो प्रचार गर। यो आनन्द अथवा गर्वको मुकुट चाहिँ कसले पाउँछ भन्दाखेरि चाहिँ दोज हु विन द सोल्स, जसले आत्मा बचाउने काम गर्छ, जसले प्रचार गरेर मानिसलाई अन्धकारको जीवनबाट ज्योतिमा ल्याउने काम गर्छ, त्यो व्यक्तिले चाहिँ यो गर्वको मुकुट प्राप्त गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि यो मुकुटको लागि पनि तपाईँ अनि हामीले मानिसहरूलाई हामी ठिकसँगको जीवन जिएर प्रभुको ठिक वचन प्रचार गरेर प्रभुको राज्यमा ल्याउन सक्यो भने प्रभुले तपाईँ अनि हाम्रो निम्ति यो गर्व अथवा आनन्दको मुकुट राखिदिनु भएको छ। पहिलो थेसलोनिकी 2:19 र 20 पदमा यसरी लेखिएको छ, हाम्रो प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र? निश्चय हाम्रो गौरव र आनन्द तिमीहरू नै हौ। पावलले यहाँनिर थेसलोनिकीको मण्डलीलाई भन्दछ, जसले प्रचार गरेर प्रभुको राज्यमा ल्याएको छ। अनि पावलले भन्दैछ, जब प्रभु आउनुहुन्छ उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द अथवा गर्वको मुकुट चाहिँ तिमीहरू हौ, कारण तिमीहरूलाई मैले प्रभुमा बचाएको छु, अन्धकारको जीवनबाट ज्योतिमा मैले लिएर आएको छु। गर्वको मुकुट चाहिँ तिमीहरू हौ। दानियल 12:3 पदले पनि यसरी भन्दछ, बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदा चम्किरहनेछन्। हालेलुया। परमेश्वरको राज्यमा ताराहरू झैँ चम्किन तपाईँ हामी चाहन्छौँ भने बाइबलले यहाँनिर भनेको छ, धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू झैँ चम्कनेछन्। धार्मिकतामा डोर्याउनु भन्नुको अर्थ चाहिँ पापमय जीवनबाट तपाईले हामीले उनीहरूलाई निकालेर चाहिँ प्रभुको राज्यमा डोर्याउने काम, आत्मा बचाउने काम, संसारबाट स्वर्गमा ल्याउने काम, धेरैलाई धार्मिकतामा डोर्याउने चाहिँ
ताराहरू जस्तै सदा सर्वदा चम्किनै रहनेछन्। गर्वको मुकुट त्यो व्यक्तिले मात्रै प्राप्त गर्न सक्छ जसले धेरैवटा आत्मा प्रभुमा जित्न सकेको छन्। मण्डलीलाई प्रश्न, हामीले विश्वास गरेको महिनौँ वर्षौँ कति भयो, अहिलेसम्ममा तपाईँले हामीले प्रभुको राज्यमा कतिजनालाई ल्याउन सकेको छौँ? कतिजनाको आत्मालाई तपाईँले हामीले प्रचारद्वारा बचाउन सकेका छौँ? यदि बचाउन सकेको छैनौँ भने तपाईँले हामीले यो गर्वको मुकुट प्राप्त गर्न सक्दैनौँ। कारण यो गर्वको मुकुट आत्मा जित्नेहरूको लागि मात्रै परमेश्वरले राखिदिनु भएको छ। र 5औं नम्बरको मुकुट, जो अन्तिम मुकुट तपाईँहरूको माझमा बताउन चाहन्छु, द क्राउन अफ ग्लोरी, महिमाको मुकुटको विषयमा आज हामी हेर्नेछौँ। अनि यो महिमाको मुकुट चाहिँ कसले प्राप्त गर्न सक्छन् त? यो चाहिँ गडली लिडर्स हु आर इक्जाम्पल्स टु देयर फ्लक, ईश्वरीय अगुवाहरू जो चाहिँ आफ्नो बगालहरूको हेरचाह गर्दछन् र बगालहरूको निम्ति चाहिँ उदाहरणीय जीवन जिउँछन्, त्यो व्यक्तिहरूको लागि चाहिँ यो महिमाको मुकुट प्रभुले राखिदिनु भएको छ। पहिलो पत्रुस 5:2-4 पदमा यसरी लेखिएको छ, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरका बगलको हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइल्याउने मुकुट प्राप्त गर्नेछौ। हालेलुया। यो हामी अगुवा लिडर्सहरूको लागि चुनौती र आशाको कुरो चाहिँ यो छ, हौसलाको कुरो यो छ कि हामीलाई रेखदेख गर्नका लागि, खुवाउनका निम्ति दिनुभएको भेडाहरूलाई तपाईँले हामीले सही प्रकारले हेरचाह गरेका छौँ। करसरीले होइन, जबरजस्तीले पनि होइन, धनको लोभले पनि होइन, तर उत्साहपूर्वक, चाहे मानिसले मलाई जेसुकै भनोस्, मलाई प्रभुले यो कामको निम्ति बोलावट गर्नुभएको छ, मानिसले मलाई नगर्ने तापनि प्रभुले बोलावट गर्नुभएको कुरोमा म विश्वासयोग्य भएर अघि बढ्नेछु भनेर उत्साहपूर्वक लाग्नेहरू, अधिकार पनि जमाएर होइन तर उदाहरण बनेर लाग्नेहरूको निम्ति प्रभुले यहाँनिर महिमाको मुकुट राखिदिनु भएको हामी पाउँछौँ। संसारमा रहँदाखेरि अब यो अगुवा लिडर्सको जीवन कष्ट, प्रेसर, मेन्टल प्रेसरले काटिन्छ। यो संसारमा रहन्जेलसम्ममा कतिपल्ट प्रेसरमा रहेर पनि वचन बोल्नुपर्ने परिस्थिति हुन्छ। एउटा प्रेसर सकेको हुँदैन, अर्को प्रेसर थपिरहेको हुन्छ, अर्को समस्याहरू थपिरहेको हुन्छ। तरै पनि ती अवस्थामा पनि तपाईँ नि हामी उदाहरण भएर परमेश्वरमै भरोसा गरेर उदाहरणीय जीवन जिएको छौँ भने मानिसले त पनि हामीलाई नगर्ने त के भयो त? बाइबलले भन्छ जब मूल गोठालो आउनुहुनेछ, जो तपाईँ नि हाम्रो राजा जो येशू आफै हुनुहुन्छ, जब उहाँ आउनुहुनेछ कि बाइबलले भन्छ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट त्यो स्वर्ग राज्यमा परमेश्वरले तपाईँ हामीलाई दिनुहुँदछ। प्रिय, अनि यदि मण्डली परिवार त्यो स्वर्ग राज्यमा विश्वास गरे बापत त जीवनको मुकुट त हामी प्राप्त गर्छौँ नै, चाहे त्यो मण्डलीको अगुवा अग्रज मानिसहरू किन नहोस्, चाहे त्यो मण्डलीको साधारण विश्वासी किन नहोस्, प्रभुलाई साँचो रूपमा विश्वास गरेको खातिर, आफ्नो विश्वासलाई मृत्युसम्म बचाइरहेको खातिर तपाईँ नि हामी स्वर्ग राज्यमा प्रवेश त पाउँछौँ, जीवनको मुकुट त प्राप्त गर्न सक्छौँ। तर तपाईँ हामीले जब स्वर्ग राज्यमा पुग्छौँ त्यहाँ त अब लाखौँको सङ्ख्यामा प्रभुको साथमा मानिसहरू हुन्छन्। यसो फर्केर हुँदाखेरि चाहिँ आफ्नो शिरमा चाहिँ एउटा मात्रै मुकुट छ, अरूको शिरमा चाहिँ 4-5वटा मुकुट देख्दाखेरि तपाईँ हामीलाई त्यतिखेर चाहिँ रिग्रेट नहोस्। अनि यदि तपाईँ हामीलाई प्रभुको वचनले दिनुभएको यी मुकुटहरू प्राप्त गर्न चाहन्छौँ भने
बाइबलले भनेअनुसार तपाईँ हामीले जीवन जिएका छौँ भने यो मुकुटहरू उहाँलाई विश्वास गर्ने निम्ति परमेश्वरले राखिदिनु भएको छ। जीवनको मुकुट त अवश्य पाउँछौँ, तर अविनाशी मुकुट तपाईँ हामी प्राप्त गर्न चाहन्छौँ भने हामी आफूलाई आफ्नो यो शरीरलाई बसमा राखेर प्रभुको वचन आधारित पवित्र जीवन जिएर संसारको कुरोहरूबाट तपाईँ हामीले आफूलाई चोखो तुल्याएर प्रभुमा अनुशासित जीवन जिएको छौँ भने त्यो व्यक्तिलाई परमेश्वरले अवश्य पनि अविनाशी मुकुट दिनुहुनेछ। अनि यदि तपाईँ हामीले प्रभुको पुनरागमनलाई हामीले साँच्चै नै प्रिय ठानेर हामी अपेक्षा गरेको छौँ, पर्खिरहेका छौँ, सही प्रकारको जीवन जिउने व्यक्तिहरू मात्रै प्रभुको पुनरागमनलाई पर्खन्दछ। यदि हामी पर्खेका छौँ भने तपाईँ हामीले धार्मिकताको मुकुट तपाईँ हामीले अवश्य पनि पाउनेछौँ। अनि यदि तपाईँ हामीले संसारमा छँदै फेरि नै आत्मा जित्ने काम गरेका छौँ भने, सुसमाचार सुनाएर मानिसलाई प्रभुमा ल्याउने काम गरेका छौँ भने तपाईँ हामीले अवश्य पनि गर्वको मुकुट प्रभुमा हामी पाउँछौँ। र अगुवाली र स्वर्गको लागि तपाईँ हामीले उदाहरणीय जीवन जिएर आफ्नो बगालको हामीले हेरचाह गरेका छौँ भने परमेश्वरले जब मूलगाठ गोठालो आउनुहुनेछ तपाईँले हामीलाई महिमाको मुकुट अवश्य पनि पहिराइदिनु हुनेछ। अनि यो मुकुटको योग्य हुने व्यक्तिहरू चाहिँ संसारका व्यक्तिहरू होइनन्। बाइबलमा लेखिएको उल्लेखित भएको मुकुटहरू प्राप्त गर्ने व्यक्तिहरू चाहिँ जो व्यक्तिहरू क्रिस्टको रगतद्वारा धुई पखालिएका छन्, क्रिस्टको कुर्राको चोटद्वारा चङ्गाइ पाएका छन्, त्यो व्यक्तिहरूको लागि मात्रै यो मुकुटहरू पाउँछ प्रिय हो। अनि जबसम्म तपाईँले हामी क्रिस्टको रगतबाट धोइएका छैनौँ, तपाईँले हाम्रो खातिर क्रिस्ट येशू त्यो कल्भरी क्रुसमा मर्नु भएको होइन भन्ने छैन भने तपाईँले हामीले यी 5 प्रकारका मुकुटहरू तपाईँले हामीले प्राप्त गर्न असम्भव छ। अनि यो मुकुटको योग्य हुने व्यक्तिहरू मात्रै क्रिस्ट येशूको रगत र मासुमा पनि सहभागी हुन सक्दछ प्रिय। प्रभु भोज ख्यालटाटाको कुरो होइन प्रिय। देख्दा हामी जुस र रोटी देख्छौँ, तर बाइबलले तपाईँ अनि हामीलाई प्रभु भोजको विषयमा कडा शिक्षा पनि दिनुभएको छ, उत्साहको शिक्षा पनि दिनुभएको छ। त्यो कल्भरी क्रुसमा रगत त्यत्तिकै बगिएको होइन प्रिय। म धर्मी हुँदा हुँदै पनि तपाईँ अनि हाम्रो निम्ति पापी बन्नु परेको छ। त्यो निष्कलङ्क रगत तपाईँ अनि हाम्रो पाप धुनका लागि नै बगेको हो प्रिय। त्यो कोर्राको चोट तपाईँ अनि हाम्रो निम्ति नै प्रभुले खानुभएको हो। कल्पना गर्नुहुन्छ जब त्यो कोर्रा हानिन्थ्यो, त्यो कोर्राको टुप्पामा चाहिँ फलामहरू हुन्थ्यो। तपाईँ हामीले पेसन अफ क्राइस्ट हेरेको छौँ होला, त्यो दृश्य पनि तपाईँ हामीले आँखाले देख्न सक्दैनौँ। तर त्यो दृश्य जति पनि हामीले आँखाले हेर्न सक्दैनौँ, त्यो दृश्य जति छ रियालिटीमा त्योभन्दा पनि गाह्रो परिस्थिति थियो प्रभुलाई। जब 39 कोर्राको कुरो छ यहाँनिर, जब एकपटक त्यो कोर्रा मानिसको शरीरमा पर्छ नि, त्यसले मासु नउकाइकन त्यो फर्किँदैन। क्रिस्ट येशूले 39 कोर्राको चोट तपाईँले हाम्रो खातिर लिनुभएको छ। प्रभुले तपाईँले हामीलाई यो जीवन सित्तैमा दिनुभयो, तपाईँले हामीले यो जीवन सित्तैमा पाएको छौँ। तर यो सित्तैको जीवन प्राप्त गर्नका लागि तपाईँले हामीले केही गर्नु नपरे तापनि प्रभुले तपाईँले हाम्रो खातिर चाहिँ दुःख र कष्ट भोग्नु भएको छ। र उहाँको त्यो दुःख र कष्टलाई सम्झना गरेरै पनि तपाईँ अनि हामीले परमेश्वरमा योगीको जीवन जिउन आवश्यक पर्छ प्रिय। यदि तपाईँ हामी साँच्चै नै प्रभुले दिनुभएको यी मुकुटहरूलाई प्राप्त जीवनमा गर्न चाहन्छौँ भने म पहिलो कोरिन्थी 11 अध्यायलाई म पढ्न चाहन्छु।
23 पददेखि यसरी लेखिएको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिए, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाका निम्ति गर्ने गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट तिमीहरू पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरू मध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। तर हामी साँच्चै आफैले आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ, तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई ताडना दिनुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौँ। अयोग्य रीतिले प्रभुको शरीर अनि रगतमा सहभागी हुने व्यक्तिले पहिलो कुरो त प्रभुको रगत र शरीरलाई दोषी ठहराइरहेको हुन्छ। त्यसको भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि हामी अयोग्य रीतिले जीवन जिरहेका हुँदा हुँदै पनि प्रभुको रगत र शरीरमा सहभागी हुनु भनेको चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानलाई सामान्य ठान्नु हो। प्रभु येशू ख्रीष्टको बलिदान त्यति महत्त्वपूर्ण नलाग्नु हो। पहिलो कुरो सिरियसली रूपमा नलिनु हो उहाँको रगत र यो कुराको चोटलाई। कारण किन भन्दाखेरि प्रभुको बलिदान, प्रभुको शरीर कुराको चोट तपाईँ हामीले साँच्चै हृदयबाट नै लिएका छौँ सिरियसली रूपमा भने तपाईँ अनि हामी अयोग्य जीवन जिउँदा जिउँदै प्रभुको मेचमा सहभागी हुनका निम्ति हामीमा डर हुन्छ। अनि त्यो डर आउनु भनेको चाहिँ प्रभुलाई तपाईँले हामीले आदर गर्नु हो। प्रभुको बलिदानलाई त अयोग्य रीतिले खाँदाखेरि दोषी त ठहराउँछैनौँ। त्यति मात्र नभएर बाइबलले भन्दछ आफूले आफूले नजाँचिकन अयोग्य रीतिले खायो भने चाहिँ हामी आफूले आफूलाई शरीरलाई दुर्बल अथवा रोगी बनाइरहेका हुन्छौँ। बाइबलले अर्को चाहिँ डरलाग्दो कुरो के गरेको छ भन्दाखेरि कतिजना मानिसहरू चाहिँ मरेका पनि छन्। प्रभुको उपस्थितिमा तपाईँ हामी ढाँटछल गर्न सक्दैनौँ। हाम्रो हृदय जान्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि बाइबलले भन्छ प्रभुको यो रगत अनि शरीरमा सहभागी हुनका निम्ति हामी आफूले आफूलाई पहिला जाँच्न आवश्यक पर्छ। प्रिय, के मैले ठिकसँग जीवन जिरहेको छु कि छैन त? के साँच्चै नै मैले प्रभुलाई योग्यको जीवन हुने जीवन जिरहेको छु कि छुइनँ त? कि मैले अहिले एक प्रकारले मेरो जीवन, आत्मिक जीवनलाई मैले जाँच्ने हो भने के साँच्चै बाइबलमा उल्लेखित गरिएको त्यो मुकुटहरू मैले प्राप्त गर्न सक्छु? हामी आफूले आफूलाई यसरी प्रश्न गर्ने समय आएको छ। संसार बदलिरहेको छ, समयअनुसार मानिसहरू पनि बदलिरहेको छ। समय जति नै बदलिए तापनि, संसार जति नै बदलिए तापनि तपाईँ अनि हामीले विश्वास गर्ने परमेश्वर कहिले पनि बदल्नुहुन्न। परमेश्वर त्यो समयमा पवित्र हुनुहुन्थ्यो, अहिले पनि पवित्र हुनुहुन्छ र भोलि पनि पवित्र हुनुहुनेछ। अनि पवित्र परमेश्वरको जनहरू पवित्र जीवन जिउनका निम्ति परमेश्वरले आग्रह पनि गर्नुहुन्छ।
अनि पवित्र जीवन जिउनेहरूको निम्ति परमेश्वरले यो रगत अनि शरीर पनि राखिदिनु भएको छ। जुन रात प्रभु यीशु ख्रीष्ट पक्राउ पर्नुभयो त्यो रात उहाँ आफ्नो चेलाहरूसँग अन्तिम भोज लिइरहनु भएको थियो। अनि भोज लिने क्रममा उहाँको अगाडि भएको रोटीलाई उहाँले लिनुभयो। रोटी लिइसक्नु पछाडि पश्चात आफ्नो पिता परमेश्वरलाई धन्यवाद दिनुभयो। अनि धन्यवाद दिएर त्यस रोटीलाई परमेश्वरको पुत्र यीशु ख्रीष्टले भाँच्नुभयो। अनि भाँचिसके पछाडि उहाँले आफ्नो चेलाहरूलाई दिँदै भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको दुर्बलताको निम्ति टुक्रिएको छ, यो तिमीहरूले मेरो सम्झनाको निम्ति गर्ने गर। रोटी लिइसक्नु भइसके पश्चात उहाँले कचौरालाई पनि लिनुभयो। कचौरालाई लिइसके पश्चात फेरि पनि उहाँले आफ्नो पितालाई धन्यवाद दिँदै आफ्नो चेलाहरूलाई दिनुभयो। अनि भन्नुभयो, ल्याऊ पिऊ, यो मेरो नयाँ करारको रगत हो जो धेरै मानिसको पापको प्रायश्चितको निम्ति बगिनेछ। अनि यो तिमीहरूले मेरो सम्झनाको निम्ति अक्सर गर अथवा सम्झनाको निम्ति निरन्तर गरिरह। जब जब तिमीहरू मेरो यो शरीर र रगतमा सहभागी हुन्छौ तबसम्म तिमीहरूले म नाउन्जेल मेरो मृत्युको विषयमा घोषणा गरि नै रह। प्रभु भोज दिँदै गर्दाखेरि परमेश्वरले अर्को आज्ञा दिनुभएको चाहिँ उहाँको मृत्युको विषयमा, उहाँको सुसमाचार तपाईँ नि हामीले घोषणा गर्न जरुरत छ। यो प्रभुले बारम्बार तपाईँ हामीलाई अराएको कुरो आज्ञा हो। अनि परमेश्वरको सुसमाचार तपाईँ हामीले घोषणा गरेर प्रभुमा तपाईँ हामीले मानिसलाई ल्याउँदैछौँ भने ती व्यक्तिहरूको निम्ति परमेश्वरले गर्वको मुकुट राखिदिनु भएको छ। आउनुहोस् मण्डली, हामी यस घडी आफ्नो स्थानमा हामी खडा हुनेछौँ। वर्शिप टिमलाई म अगाडि बढाउन चाहन्छु। उहाँहरूले हामीलाई गीतमा डोर्याउनु हुनेछ। त्यस पश्चात हामी उहाँको यो मेजमा आफूलाई जाँचेर परमेश्वरमा हामीले ठिक प्रकारको जीवन जिएको छैनौँ भने यस समय यस घडी हामी आफूलाई जाँचेर परमेश्वरमा पश्चाताप गरेर परमेश्वरमा हामी फर्कौँ। मैले आजभन्दा 2-3 हप्ता अगाडि पोस्ट गरेको थिएँ, साँचो पश्चातापको प्रमाण रुवाई होइन, परिवर्तन हो। आदरणीय अरबहरूलाई म अगाडि बोलाउन चाहन्छु। आउनुहोस् हामी उहाँको यो रगत अनि शरीरको निम्ति परमेश्वर पितालाई हामी धन्यवाद दिउँ। अनि धन्यवाद दिँदै गर्दाखेरि हामी आफूलाई जाँचेर हामी परमेश्वरको यो मेजमा हामी सहभागी हुनेछौँ। जिउँदो परमेश्वर, हामी यस घडी तपाईँलाई ख्रीष्ट येशूको नाममा धन्यवाद दिन्छौँ र यस समय हामी तपाईँको सामुन्ने आउँछौँ। पिता धन्यवाद, हामी जस्तो अयोग्य व्यक्ति जो भेडाझै बरालिरहेको थियौँ, जो तपाईँकै विरुद्धमा उठिरहेको अवस्थामा परमेश्वर तपाईँले आज हामीलाई औधी धेरै प्रेम गर्नुभएको खातिर तपाईँले त्यो स्वर्गीय स्थान त्यागेर यो संसारमा हामीले भोग्नुपर्ने कष्ट, हामीले भोग्नुपर्ने मृत्युलाई तपाईँले अँगाल्नु भयो अनि हाम्रो निम्ति त्यो कल्वरी क्रुसमा आफूलाई अर्पण गर्नु। धन्यवाद पिता परमेश्वर तपाईँको त्यो बलिदानको लागि, धन्यवाद तपाईँको त्यो निष्कलङ्क रगतको लागि पिता, जो तपाईँले आज हाम्रो पाप क्षमाको लागि बगाउनु भयो। धन्यवाद त्यो निष्कलङ्क रगतको लागि, धन्यवाद त्यो कोर्राको चोटको लागि, जो आज हाम्रो दुर्बलतामा ओ परमेश्वर तपाईँले बल दिनको निम्ति, हामीलाई सामर्थ्य बनाउनको निम्ति परमेश्वर तपाईँले त्यो कोर्राको चोट लिनुभएको छ। हामी यस घडी परमेश्वर तपाईँको सामुन्ने आउँछौँ। आज हामीले परमेश्वर तपाईँले आजको दिनसम्ममा रुवाइरहेको थियौँ भने, ओ परमेश्वर तपाईँको वचन आधारित जीवन जिरहेको थियौँ भने यस समय आज हामी परमेश्वर तपाईँमा यो जीवन समर्पण गर्छौँ। हामी पश्चाताप गर्छौँ पिता, हामी तपाईँको सामुन्ने आउँछौँ। प्रभु आज हाम्रो यो जीवनमा तपाईँले स्वीकार गर्नुहोस्। धन्यवाद तपाईँको यो रगत अनि शरीरको लागि, धन्यवाद तपाईँको त्यो अगाधे प्रेमको लागि, धन्यवाद तपाईँको यो बलिदानको निम्ति जसको कारणले आज हामी धर्मी ठहरिन पाएका